लगभग 65 फिट बाई 24 फिटको चाहिँ हाराहारीमा चाहिँ बन्न लागेको छ। यो आधुनिक टोयलेट मलाई लाग्छ नेपालको पहिलो हुनेछ। यसकारण यो इन्फर्मेसन सेन्टरले जुन एउटा महत्त्वपूर्ण चाहिँ भूमिका यो उत्तर बेल्टलाई गरिरहेको छ कि यो मलाई लाग्छ सबै ठाउँमा इन्फर्मेसन सेन्टर लगायत टोयलेट चाहिँ बन्छ, यो मेसेज महानगरपालिकाले दिन्छ भन्ने मेरो विश्वास हो। र अहिले जुन केही यो देखिराख्नु भएको छ, यो तपाईँहरूले देखिरहेका धेरै खिच्नु होला यो सबै कुराहरू चाहिँ, र यो अहिले खिच्नुहुन्छ भने मलाई लाग्छ यो महानगरको महत्त्वपूर्ण भूमिकामा रहेको हाम्रो 22 थाकको चाहिँ यो महत्त्वपूर्ण पार्क हो। यो पार्कलाई संरक्षण र सुदृढीकरण गर्नको लागि पनि यो महत्त्वपूर्ण भूमिका यो इन्फर्मेसन सेन्टरले गर्छ भन्ने मेरो विश्वास हो। त्यस कारण मेरो साहबले जुन चाहिँ कुराहरू आज भन्नुभएको छ र फोहोर मैला अहिलेको परिवेशमा जुन किसिमको सङ्क्रमण रहँदा रहँदै पनि फोहोर मैला बन्द भइरहेछ, यसको एउटा इन्फर्मेसन सेन्टरले यसलाई पनि व्यवस्थापन गर्ने सवालहरूमा यसको थाल्नी पनि यसले गर्छ। किन भन्दाखेरि वार्ता गर्नलाई धेरै टाढो जानु पर्दैन, यही इन्फर्मेसन सेन्टरले यो उत्तरी बेल्टलाई चाहिँ अझ व्यवस्थित गर्छ भन्ने विश्वास हो। सूचना केन्द्रमा सूचना दिने सँगसँगै अरू पूर्वाधार पनि हामी तयार गर्छौँ। त्यहाँ एउटा आधुनिक शौचालयको पनि हामी व्यवस्थापन गर्छौँ, एउटा चाहिँ प्रहरी कार्यालय पनि त्यहाँ राख्छौँ, ट्राफिक व्यवस्थापन सहयोग गर्ने गरी ट्राफिक पनि हामी त्यहाँ व्यवस्थापन गर्छौँ, र सँगसँगै यहाँ आउने जाने गाडीहरूको पनि हामी लगत सङ्कलन गर्ने। जसरी हामीले 9 बजीतिर जाँदाखेरि नागढुङ्गातिर त्यहाँ हामी सबै को आयो को गयो भनेर लगत राख्ने गर्छ, यहाँ पनि हामीले त्यस्तो किसिमको सूचना केन्द्र पनि राख्छौँ। यत्रो उत्तरी भेगमा जाने त्यहाँबाट आउने काठमाडौँ कति भित्रियो त्यसमा पनि हामीले विशेष गरिकन काठमाडौँ महानगरपालिका अहिले पनि केही फोहोरको समस्या भइरहेका छौँ र विभिन्न निजी क्षेत्रको सहयोगमा काठमाडौँ महानगर व्यवस्थापन गरिरहेका छौँ। त्यो पनि कति गाडी गयो कुन समयमा गयो कहिले काहीँ समयमा उसलाई दिएको जिम्मेवारी अनुसार समयमा पुग्यो पुगेन भने त्यो सूचना पनि यहाँबाट प्राप्त गर्ने गरी पनि हामी इन्फर्मेसन त्यस पनि दिन्छौँ, र बाँकी जान सिङ्गो काठमाडौँ महानगरपालिकाको बारे पनि कसैले जान्न चाह्यो भने त्यो सूचना पनि दिने गरिकन यो सूचना केन्द्र हामीले विकास गर्न खोजिरहेका छौँ, र यो सूचना केन्द्र निर्माण गरेर उपभोक्ता मोडेलमा गरेका छौँ। स्थानीय व्यक्तिहरूको सक्रियतामा उहाँहरूको 15% जनसहभागिता र काठमाडौँ महानगरपालिकै 85% राखेर उहाँहरूकै अगुवाईमा उहाँहरूकै मागअनुसार यो काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाको चाहना र स्थानीय व्यक्तिहरूको मागअनुसार यो काम अगाडि बढिरहेको छ।